कति वटा कोर्स दिदी तपाईको अहिले यहाँ नै 17 वटा जति छ कोर ए 17 वटा छ है हजुर एउटा कोरमा एउटा के अथवा कति वटा राख्नुहुन्छ अब त्यो माहरु चाहिँ एउटै मात्रै हो ल ठुलोमा चाहिँ अब 10 यो मासुको लागि हो यो चाहिँ तयार भएको चाहिँ मासुको लागि यो एउटा बुङुर कति किलो जति होला दिदी आउँछ होला 70 80 किलो 70 80 किलो है किन खाना निकै खान्छन् होला नि त खान्छ दिन रात कति डरम लिया दुई डरम चाहिन्छ दुई डरम चाहिन्छ है कति दिनमा कति खाना दिनुहुन्छ बिहान बेलुका मात्रै है के गरिराखेको हुन्थ्यो होला भन्न चाहिँ हजुर है अब कति भारी बोक्नु पर्थ्यो होला कदल खन्नु पर्थ्यो होला गाउँ घरमा बसेको है अब श्रीमान अब त्यस्तो भयो भने उहाँले चाहिँ हामीलाई मलाई यति काम चाहिँ देखाइराखेर जानुभयो उहाँले नै अब गर भनेर देखाइदिनु भयो श्रीमानले यति काम चाहिँ राम्रै गरे भन्नु पऱ्यो कि यति काम चाहिँ राम्रै गरे भनेर यो न पाल्नलाई नसिकाएको भएदेखि अब मैले गर्दै थिएँ होला है अनि अब मलाई अरबै गर्दा पनि धेरै दुःख हुन्थ्यो होला हामीले दाना पानी मिलाएर हाल्न सक्यो भनेदेखि 8 महिनामा चाहिँ अब यसलाई काट्ने बेला हुन्छ मासुको हुन्छ तर अब हामी चाहिँ अब दाना पानीको राम्रो पनि भएन अब लकडाउन भयो दाना पानी मिलेन अब 1 वर्ष भइसक्यो यो चाहिँ 1 वर्षको हो अब 1 वर्ष हुन्छ यो चाहिँ त अब भनेपछि यो पालि अलिक बढेन कि तपाईँको है तपाईँसँग माउ चाहिँ कतिवटा छन् त अहिले अहिले माउ चाहिँ 11 वटा छ ए यिनीहरू माउ हो हजुर यो सब माउ सुरुमा किनेको त छैन होला है हजुर सुरुमा किनेको त छैन होला सर्न पर्दा चाहिँ के गर्नुहुन्छ तपाईँहरू बुङ्गुर सबै सार्नु हुन्छ कि किनेहरू छैन यो सबै छतरीहरू अहिले पोहोरको पाठाहरू यिनीहरू ए भनेपछि यो यो यिनीहरू कति 1.5 वर्षको हो नि यिनीहरू अब 1 वर्षको यो 1 वर्ष ल ऊ बच्चा पनि रहेछ है यसको त हजुर बच्चा हेर्दा कस्तो बँदेल जस्तो देखिँदो रहेछ सानो बच्चाहरू त बच्चा अब 17-18 पाउँछ तर बाँच्ने चाहिँ अब भनौँ अब त्यो थुन बच्चाले खाने अब उसको चारा हुँदैन आमाको दुध घटी हुन्छ अब मर्छ अब त्यो सानो सानोहरू त्यो बुङ्गुरले आफैले चेप्ने किच्ने पनि त हुन्छ होला नि हुन्छ अनि त्यसलाई त्यसको लागि अलिक गोठाला हुनु पर्यो अनि अब बेलुका यसो यसो गरमतिर हालेर छोपिराखेर गएर सुत्यो अनि आएर दुध खानदियो राति ए बेलुका चाहिँ यो ड्रममा हाल्ने हजुर ए चिसो लाग्छ भनेर हजुर चिसो लाग्छ भने अब त्यसले किन्छिन्छ भनेर ए खोज्दैन राति बच्चा त्यसले खोज्छ अनि आफू अब ट्याम ट्याम आएर दुध खानु भन्छ रातिभरि उठाइ उठाइ हुनुपर्छ होला है हुन्छ 3-4 दिन चाहिँ त्यस गर्नुपर्छ धेरै दिन पर्दैन कति कति दिनसम्म गाह्रो हुन्छ दिदी यो बच्चा हुर्काउन चाहिँ कति महिनै हुन्छ कि के हुन्छ हुँदैन अब 3-4 दिनसम्म हुन्छ 4-5 दिनसम्म चाहिँ अब त्यो अलिक भाग्न सक्दैन आमाले यस्तो सुत्ने बेलामा अलिकति 4-5 दिन भएपछि त त्यो डरो हुन्छ अनि आमा सुत्न लाग्यो भने थाहा हुन्छ नि भनेपछि अलि अलिकति तङ्ग्रेपछि त आफै उ गर्न सक्छ होला है दुध पुग्छ यिनीहरूलाई यो 10-11 वटा पाउँदाखेरि दुध पुग्दो रहेछ दिदी के खुवाउनु पर्छ पुग्छ त्यसको त्यो आमाको दुध पुग्छ भनेपछि दुध चाहिँ 10-11 वटा 12-15 वटा पाए पनि पुग्दो रहेछ है कोही कोही बेला 14 वटा हुन्छ कोही 12 वटाभन्दा घटी चाहिँ भएको थुन हुँदैन त्यसको थुनै अब 12 वटा 6-6 वटा 12 वटा हुन्छ कोही कोही 14 7-7 वटा 14 हुन्छ त्यो चाहिँ अब राम्रो छ भनेदेखि अब 17-18 बेससम्म हुन्छ अरे अब राम्रो भयो भने त 17-18 वर्ष पनि त्यही हुन्छ 17-18 बेससम्म भनेको त्यही 5-6 वर्ष 5-6 वर्ष अनि त्यसपछि चाहिँ यसलाई फेरि काटिदिने ए भनेपछि त फाइदै फाइदा रहेछ नि बच्चा पाउने जेलसम्म ठिकै छ यहाँको भाडा चाहिँ कति तिर्नुहुन्छ दिदी कति छ यो कति जग्गा लिनु भएको छ तपाईँले यतिले 35,000 अनि अब 10% गर्दाखेरि त्यस्तै 37,000 पर्छ भनेपछि प्रत्येक वर्ष पर्ने भनेपछि 35 लगभग 40,000 रुपियाँ त तपाईँको भाडै पर्ने भाडै पर्छ 40 दिदी नमस्ते नमस्ते हजुरको शुभ नाम मेरो नाम चाहिँ सुनमाया घतानी हो हजुर सुनमाया घतानी हजुरको घर घर दोलाखा दोलाखा हो दुध पोखरी गाविस के अरे दुध पोखरी वार्ड 2 पोखरी क्या अहिले सैलुङ गाविस ए अहिले सैलुङ भनेपछि तपाईँ अहिले चाहिँ बुङ्गुर पेसामा हुनुहुन्छ होइन त हजुर 12-13 वर्ष भन्नुभयो होइन त हजुर ल अनि अब नजानेको मान्छेलाई नि अब सिकाउनु त सजिलै भयो बसेर बादमा सजिलो भयो कतिवटा खोर्स दिदी तपाईँको अहिले यहाँ नि 17 वटा जति छ खोर
ए 17 वटा छ है हजुर एउटा खोरमा एउटा के अथवा कति वटा राख्नुहुन्छ अब त्यो माहरु चाहिँ एउटै मात्रै हो ल ठुल ठुलोमा चाहिँ 10 वटा छ ए बच्चा पाएर छ है सबै बच्चा यो के कुन जातको यो कुन भन्नु न यो बुङ्गुरको जात चाहिँ के जात हो इनारु I don't know what to do. अब यो लेन्डेस भन्छ कोही के भन्छ हैन अब कोही अब के भन्छ भन्न चाहिँ अब हामीले चाहिँ बुङ्गुरै भन्ने यस्तै हो यो मासुको लागि हो यो चाहिँ तयार भएको चाहिँ मासुको लागि यो एउटा बुङ्गुर कति किलो जति होला दिदी आउँछ होला 70 80 किलो 70 80 किलो है किन त खाना निकै खान्छन् होला नि त खान्छ दिनमा कति डरामले दुई डरामले चाहिन्छ दुई डराम चाहिन्छ है कचोडी दिनमा कचोडी खाना दिनु बिहान बेलुका मात्रै है ल यिनीहरूले मासु मासु चाहिन्छ होला है कसो के हुन्छ मासु चाहिन्छ कुखुराको आन्द्राहरु किनेर ल्याए ए मासुलाई छुट्टै पैसा लाग्ने होला फेरि त्यसको लागि ल भनेपछि अहिले 70 वटा छन् खोरमा बेसी होला त 70 वटा बेसी होला त्यति चाहिँ ल अब यो सबै बेच्ने हो भने त धन्दै 50-60 लाखको त रहेछ त दिदीको 50-60 लाख हजुर होला होला भनेपछि दुःख गर्नुभएको थियो बेलामा आज 10 वटा पालेको बुङ्गुर हजुर 80-90 वटासम्म बनाउनु सक्नुहुन्छ है त्यो बेला दुःख नगरे भए आज के हुन्थ्यो होला होइन तपाईँले त्यो बेलामा सुँगुरमा बुङ्गुर नपाल्नु भएको भए के गरिरहेको हुन्थ्यो होला के गरिराखेको हुन्थ्यो होला भन्दा चाहिँ हजुर अब कति भारी बोक्नु पर्थ्यो होला कतालाई खन्नु पर्थ्यो होला गाउँ घरमा बसेको है अब श्रीमान अब त्यस्तो भए पनि उहाँले चाहिँ हामीलाई मलाई यति काम चाहिँ देखाइराखेर जानुभयो उहाँले नै अब गर भनेर देखाइदिनु भयो श्रीमानले यति काम चाहिँ राम्रै गरे भन्नु पऱ्यो कि यति काम चाहिँ राम्रै गरे भनेर यो न पालनालाई नसिकाएको भएदेखि अब मैले गर्दै थिएँ होला है अनि अब मलाई अरबै गर्दा पनि धेरै दुःख हुन्थ्यो होला तर दुःख त बुङ्गुर पाल्न दुःखै हुन्छ नि त तर दुःखै छ भए पनि अब अरू काम गरेर अब अर्काको भनौँ खानु भन्दा चाहिँ अब भनौँ न साउको काम गर्नु साउले गाली गर्छ नि त गर्दै त गर्छ यतिखेर क्याममा पुग्नु पऱ्यो के गर्ने होला कसो गरी भनेर चाहिँ हतार हुन्थ्यो तर आफ्नो त अब बिस्तारै गर्छु अब आफ्नो हो भन्ने कसैले गाली गर्न छैन आफ्नो अब यति हाल्यो भने यसरी मटाउँछ यसरी दिउँला भन्नेहरू आशामा भनौँ न बिस्तारै गरिन्छ आफ्नो काम भनेपछि आनन्दले गर्नु पाइयो अर्काको दबाब भएन होइन हजुर अब यो मासुको लागि चाहिँ कति महिनापछि तयार हुने हो खासमा कतिको महिना भएपछि मासु खान योग्य हुन्छ दिदी यो चाहिँ अब पाले राम्रोसँग चाहिँ अब पोषक गरेर हामीले दाना पानी मिलाएर हाल्न सक्यो भनेदेखि 8 महिनामा चाहिँ अब यसलाई काट्ने बेला हुन्छ मासुको हुन्छ तर अब हामी चाहिँ अब दाना पानीको राम्रो नि भएन अब लकडाउन भयो दाना पानी मिलेन अब 1 वर्ष भइसक्यो यो चाहिँ 1 वर्षको हो अब 1 वर्ष हुन्छ यो चैतामा यस्तो छ भनेपछि यो पालि अलिक बढेन कि तपाईँको है तपाईँसँग माउ चाहिँ कतिवटा छन् त अहिले अहिले माउ चाहिँ 11 वटा छ ए यिनीहरू माउ हो हजुर यो सब माउ ए ल सुरुमा किनेको त छैन होला है हजुर सुरुमा किनेको त छैन होला सर्नु पर्दा चाहिँ के गर्नुहुन्छ तपाईँहरू बुङ्गुर सबै सार्नुहुन्छ कि किनेहरू छैन यो सबै छतरीहरू अहिले पोहोरको पाठार हो यिनीहरू ए भनेपछि यो यो यिनीहरू कति 1.5 वर्षको हो नि यिनीहरू अब 1 वर्षको 1 वर्ष ल ऊ बच्चा पनि रहेछ है यसको त हजुर बच्चा हेर्दा कस्तो बँदेल जस्तो देखिँदो रहेछ सानो बच्चाहरू त बँदेल जस्तो छ अब यसलाई हुर्काउनुहुन्छ बढाउनुहुन्छ अनि मासुको लागि बेच्ने ल एउटा बुङ्गुरले कतिवटासम्म पाउने गर्छ यो बुङ्गुर बच्चा चाहिँ बच्चा अब 17-18 पाउँछ तर बाँध्ने चाहिँ अब भनौँ अब त्यो थुन बच्चाले खाने अब उसको चारो हुँदैन आमाको दुध घटी हुन्छ अब मर्छ अब त्यो सानो सानोहरू त त्यो बुङ्गुरले आफैले चेप्ने किच्ने पनि त हुन्छ होला हुन्छ नि त्यसलाई त्यसको लागि अलिक गोठाला हुनु पर्यो अनि अब बेलुका यसो यस्तो गरमतिर हालेर छोपिराखेर गएर सुत्यो अनि आएर दुध खानिदियो राति ए बेलुका चाहिँ यो ड्रममा हाल्ने हजुर ए चिसो लाग्छ भनेर चिसो लाग्छ भने अब त्यसले किन्छिन्छ भनेर ए अनि त्यो खोज्दैन राति बच्चा त्यसले खोज्छ अनि आफू अब ट्याम ट्याम आएर दुध खानुपर्छ ए भनेपछि त रातिभरि उठे उठे हुनुपर्छ होला है हुन्छ 3-4 दिन चाहिँ त्यस गर्नुपर्छ धेरै दिन पर्दैन
कति कति दिनसम्म गाह्रो हुन्छ दिदी यो बच्चा हुर्काउन चाहिँ कति महिनै हुन्छ कि के हुन्छ हुँदैन अब तिन दिन चार दिनसम्म हुन्छ चार पाँच दिनसम्म चाहिँ अब त्यो अलिक भाग्न सक्दैन आमाले यस्तो सुत्ने बेलामा अलिकति चार पाँच दिन भएपछि तङ त्यो डर हुन्छ अनि आमा सुत्न लाग्यो भने थाहा हुन्छ नि भाग्छ भनेपछि अलि अलिकति तङ्रेपछि त आफै उयो गर्न सक्छ है अब हिजो अस्ति दिन बेलुकाको अब भरे बेलुका हाले पर्सि भोलिसम्म हालिन्छ पर्सि दिनभर चुल्ला खुल्ला गरिदिने अनि दुध पुग्छ यिनीहरूलाई यो दस एघारवटा पाउँदाखेरि दुध पुग्दो रहेछ दिदी के खुवाउनु पर्छ पुग्छ त्यसको त्यो आमाको दुध पुग्छ ए भनेपछि दुध चाहिँ दस एघारवटा बाह्र पन्ध्रवटा पाए नि पुग्दो रहेछ है पुग्छ कोहीको अब चौधवटा हुन्छ कोही कोही बाह्रवटा भन्दा घटी चाहिँ भएको थुन हुँदैन उसको थुनै अब बाह्रवटा छ छवटा बाह्रवटा हुन्छ कोही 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 चौधवटा सात सातवटा चौधवटा हुन्छ त्यस्तै हो ए अब यो कति बेरसम्म पाउने भन्ने हुन्छ कि के हुन्छ दिदी कहिलेसम्म यो यसलाई बच्चा बच्चा पाइरहने यसले बच्चा चाहिँ कति कति महिनामा वर्षमा कतिवटा पाउने हो यसले कतिचोटि पाउने हो दुई साल है अहिले पायो भोलिपछि भदौ पनि पाउँछ एउटै माउलाई चाहिँ कति वर्षसम्म बच्चा पाउँछ दिदी त्यो चाहिँ अब राम्रो छ भनेदेखि अब सत्र अठार बेससम्म हुन्छ अरे अब राम्रो भयो भने त सत्र अठार वर्ष पनि त्यही हुन्छ अरे सत्र अठार बेससम्म भनेको त्यही पाँच छ वर्ष पाँच छ वर्ष पनि त्यही हुन्छ ए अनि त्यसपछि चाहिँ यसलाई फेरि काटेर दिने ए भनेपछि त फाइदै फाइदा रहेछ नि बच्चा पाउने जेलसम्म ठिकै छ अब मरेन भने फाइदा छ रोग लागेर अब तलमाथि मरेन यताउता भन्छु फाइदै छ अब यो यहाँको फोहोरहरू सरसफाइहरू त गरिरहनु पर्छ होला है टाइम टाइममा गरिरहनु पर्छ नि भएन भने त फेरि समस्या रोगसोग लाग्नेहरू होला नि त है त्यसले अब यो अहिलेसम्म यहाँतिर के छ त्यस्तो समस्या छै छैन यसो फोहोरहरू आयो बढी भयो गनायो यहाँ बस्नु नहुने भन्ने यस्तो कुराहरू यस्तो त आएन त्यो चाहिँ आएको छैन अब भर्खर आएको पनि अब एक वर्षमा लाग्यो ए त्यो चाहिँ आएको छैन यहाँको भाडा चाहिँ कति तिर्नु हुन्छ दिदी कति छ यो कति जग्गा लिनुभएको छ तपाईँले यतिले 35,000 अनि अब दस दस पर्सेन्ट बढ्दाखेरि त्यस्तै 37,000 पर्छ भनेपछि प्रत्येक वर्ष बढ्ने भनेपछि 35,000 लगभग 40,000 रुपियाँ तपाईँको भाडै पर्ने भाडै पर्छ 40 वर्षको भनेपछि अब अहिले तपाईँको खोरमा 10-11 माउ छन् त्यो माउले जन्माएको बच्चा फाइदा हुन्छ सुरुमा माउ किनेर बच्चा काट्न सक्यो भने त फाइदै हुने रहेछ नि होइन त राम्रो अब बच्चा काट्दियो भने फाइदा छ अनि यो भाले लाउनु चाहिँ के भाले पनि छ कि के छ तपाईँको छ ए भाले चाहिँ एउटा हो ए हेर्नु त कस्तो मजाको त्यहाँ दुध खुवाइरहेर नि त्यहाँ ल हुन्छ तपाईँसँग एकदमै राम्रो कुरा पनि भयो तपाईँले जाने कुराहरू हामीलाई केही बताइदिनु पनि भयो तपाईँको मेहनतका सङ्घर्षको कुराहरू पनि हामीलाई सुनाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई तपाईँले सोचेको अझै धेरै पुरा हुँदै जाओस् अब हामीले तपाईँलाई आशीर्वाद भन्दा पनि तपाईँको राम्रो चाहने हो होइन अब आशीर्वाद त यहाँहरूले हामीलाई दिने हो तपाईँलाई हाम्रो शुभकामना छ धन्यवाद